नमस्कार। कार्यक्रम घटना र विचारबाट आदरणीय श्रोता, विविध राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले प्रत्येक साता सोमबारदेखि शुक्रबारसम्म साँझ 7 बजेको समाचारपछि रेडियो नेपालबाट सुन्न सक्नुहुन्छ। रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्डको 98.103 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np र www.radionepal.gov.np मा लगन गरी संसारभर प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौं। सबैभन्दा पहिले आज प्रसारण हुने मुख्य विषयहरू। नेकपामा आन्तरिक विवाद समाधानको प्रयास स्वरूप अध्यक्षद्वय ओली र प्रचण्डबीच छलफल। भोलि पनि छलफललाई निरन्तरता दिइने। छलफल केही दिन भएको थिएन, आज भएको हो, फेरि भोलि हुने भन्ने छ। नेकपामा आन्तरिक विवाद समाधान बारे नेता केशव बडालसँगको विशेष कुराकानी। स्थायी कमिटिका बहुमत सदस्यले प्रधानमन्त्रीको राजीनामा मागेको भनी गलत प्रचार गरिएको जिकिर। सचिवालयको बहुमत, स्थायी समितिको बहुमत, केन्द्रीय कमिटिको बहुमत भनेर जुन प्रचार आइराखेको छ त्यसमा सत्य छैन। साउन पहिलो साता आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक हुँदै मौद्रिक नीति कोरोना भाइरसबाट प्रभावित अर्थतन्त्र उकास्न आर्थिक पुनरुत्थानको दिशामा केन्द्रित हुने अपेक्षा। अवैध रूपमा कोरोना भाइरसको परीक्षण शुल्क असुल्ने निजी अस्पतालको छानबिन गर्न समिति गठन। 2 दिनभित्र प्रतिवेदन दिन कार्यदेश। कामहरू अगाडि बढाउनु भएको छ र त्यसकै आधारमा स्वास्थ्य मन्त्रालयले आगामी दिनमा निर्णय गर्छ। र मेलम्ची खानेपानी आयोजनाको पानी छाडिएको सुरुङमा एक इन्जिनियर सहित 2 जना बेपत्ता, 2 जनाको जीवितै उद्धार। 2 जना घाइते हुनुहुन्छ, 2 जना बेपत्तै छ, अहिलेसम्म फेला पार्न सकिएको छैन। लगायतका सामग्री प्रसारण गर्नेछौं। नेपाल कम्युनिस्ट पार्टी नेकपामा सहमतिको प्रयास तीव्र बनेको छ। सहमतिकै प्रयास स्वरूप आज अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सबै विषयमा खुलेरै छलफल भएको जनाइएको छ। उहाँहरूबीच भोलि फेरि छलफल हुनेछ। यस सम्बन्धी सामग्रीका साथ साथी कल्पना दाहाल। पार्टीको आन्तरिक विवाद समाधानका लागि आज प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वयबीच भएको छलफलमा नेकपाको आन्तरिक विवाद समाधानका विकल्पहरूमा केन्द्रित रहेको जनाइएको छ। आज अध्यक्षद्वय ओली र प्रचण्डबीच भएको भेटवार्ता सकारात्मक रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले अध्यक्षद्वयबीच भोलि पनि छलफल हुने जानकारी दिनुभयो। छलफल केही दिन भएको थिएन, आज भएको हो, फेरि भोलि हुने भन्ने छ। नेकपामा आन्तरिक विवाद समाधानको प्रयास स्वरूप साउन 2 गतेसम्मका लागि स्थायी कमिटी बैठक स्थगित गरिएको छ। नेकपाको अन्तरिम विधानमा आगामी महाधिवेशनसम्म अध्यक्षद्वयको सहमतिमै नेकपामा सम्पूर्ण काम कारबाही हुने प्रष्ट व्यवस्था छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा सहमतिको प्रयास स्वरूप साउन 2 गतेसम्मका लागि स्थायी कमिटी बैठक स्थगित गरिएको छ र असार 19 गते यता स्थायी कमिटी बैठक स्थगित भएपछिको अवस्थामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच पटक पटक छलफल भएको छ र केही दिन अध्यक्ष प्रचण्ड गृह जिल्ला चितवनमा रहेका कारण उहाँहरूबीच छलफल हुन सकेको स्थिति थिएन र आज फेरि उहाँहरूबीच छलफल भएको छ र नेकपा स्थायी कमिटीको बैठकमा जसरी विषयहरू उठेका छन् ती विषयहरू अत्यन्त गम्भीर छन् र विशेष गरी केपी शर्मा ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद छोड्नुपर्ने माग पार्टीभित्र उठेको छ र बहुमत सदस्यबाट यो माग उठेको भनिएको छ। अब निकास खोज्नका निम्ति जे जस्ता प्रयत्नहरू भइरहेका छन्, बैठक स्थगित गरेर पटक पटक वार्ताहरू भए पनि कुनै ठोस निष्कर्षमा नेताहरू पुगिसकेको स्थिति छैन। वास्तवमै नेकपा भित्रको आन्तरिक विवाद जुन तहमा छ त्यसको निकास खोज्नुपर्ने कुरामा नेता कार्यकर्ता पङ्क्तिको ठुलो दबाव छ, आग्रह छ। तैपनि परिस्थिति कुन रूपमा अगाडि बढ्न सक्छ भन्ने स्थिति छैन र नेकपाको आन्तरिक विवादलाई हामीले कसरी हेर्न सक्छौं र यसको समाधान पहिल्याउने हो भने विकल्प के हुन सक्छ। आज मैले यो विषयमा केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, स्थायी कमिटी सदस्य, नेकपाको सल्लाहकार परिषदका प्रमुख केशव बडालसँग कुरा गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ आचार्यजी। सबैभन्दा पहिले पार्टी एकतालाई सुदृढ गर्नका लागि आपसी छलफलको आवश्यकता महसुस गरी बैठक स्थगित गरियो भनिएको थियो, तर खासै प्रगति देखिएन नि यति धेरै दिनमा पनि। कसरी हेर्दै हुनुहुन्छ यहाँले? यस्तो प्रगति भन्नाले अहिले चाहिँ जुन 26 गतेबाट
2 गतेसम्मको स्थगन गरियो। देशभरि चाहिँ तपाईँलाई थाहा नै छ, अब अनेक जिल्लामा धेरै ठुलो धनजनको क्षति भइरहेको छ। पहाडमा बाढी पहिरोबाट क्षति भएको छ भने तराईमा डुबान कटानबाट क्षति भइरहेको छ। यस्तो अवस्थामा अब स्थायी समितिकोमा चाहिँ मुख्यमन्त्रीजीहरूदेखि लिएर विभिन्न क्षेत्रमा जिम्मेवारी बोक्नुभएका व्यक्तित्वहरू पनि भएको हुनाले अहिले यो चाहिँ सबभन्दा पहिलो भनेको जनताको जीवधनको रक्षा गर्नु, त्यसको निम्ति ध्यान दिनु र पार्टी पङ्क्तिलाई पनि, सम्पूर्ण पार्टी पङ्क्तिलाई जनताको जीवधन रक्षाको निम्ति चाहिँ लागि पर्नुपर्ने भएको हुनाले अलिक पर सर्या हो, 2 गतेलाई सर्या हो। अब यो बिचमा अब छलफल गर्ने कुरो भन्दा पनि अब अर्का अध्यक्ष कमेट चाहिँ प्रचण्ड कमेट चाहिँ चितवन माडीतिर पनि पुगेर आउनु भएको छ। आज दुई अध्यक्ष बिचमा अत्यन्त हार्दिक सौहार्दपूर्ण ढङ्गले 1 घण्टाभन्दा बढी वार्ता भएको छ। वार्ता चाहिँ त्यो निष्कर्षमा पुग्ने अवस्था भन्दा पनि भोलि फेरि बस्ने गरी चाहिँ आज सकिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अर्को कुरो तपाईँले पृष्ठभूमिमा जुन भन्नुभयो नि, अत्यन्त बहुमत मान्छे चाहिँ हटाउनुपर्छ भन्ने छन् भनेर यो कहाँको तथ्याङ्क ल्याउनु भयो? म बैठक 5 मिनट पनि मैले छोडेको छैन। 10, 11, 12, 13 गतेसम्मको बैठकमा चाहिँ 39 जना बोल्नु भएको थियो। उहाँले सरकारको कामहरू आधारभूत रूपमा राम्रो छ, सुव्यवस्थित छ, केही कुरा ध्यान दिनुपर्ने छ, कतिपय कुरा सरकारले चाहिँ पर्याप्त ध्यान दिन सकेको छैन, गल्ती गर्नेमाथि दण्ड गर्नुपर्छ, यी सब कुराहरू आएका हुन् होइन। त्यहाँ चाहिँ हट्नुपर्छ भनेर कसैले बोल्नु भएको थिएन। त्यसरी कुरो उठाउनु भएको छ। कतिपयले चाहिँ इमोसनल्ली होइन द्वितीय पदबाट राजीनामा दिनुपर्छ भनेर नि उठाउनु भएको छ, कतिपयले आलोचना गर्नु भएको छ, कतिपयले चाहिँ धेरै राम्रो भन्नुभएको छ। किनकि 10 देखि 13 गतेसम्मको 39 जनाले बोल्ने क्रममा जुन सरकारले अहिले नक्सा लगायतका तमाम काममा जे गरेको छ त्यसको निम्ति सबैले प्रशंसा गर्नुभएको छ र अरू पनि आधारभूत रूपमा चाहिँ राम्रो भएको छ भन्नुभएको छ। अब तब फेरि बहुमत म धेरै मिडियाको हेर्छु, बहुमत भनेको छ, त्यस्तो होइन। कहीँ त्यो भोटिङ भएको छैन, अल्पमत बहुमत भएको छैन, अल्पमत भएर जाने पनि होइन। 2 पार्टी बिचको एकताको बेलामा होइन सर्वसम्मतिले अगाडि बढ्ने, त्यस्तो हुन सकेन भने 2 अध्यक्षले अन्तिम टुङ्गो गर्ने भन्ने एकदम म त्यो विषयमा आउँदैछु। अब बैठकमा अहिलेसम्म जति सदस्यहरूले बोल्नुभयो त्यसमध्ये अधिकांश सदस्यहरूले चाहिँ तपाईँ निकास दिनुहोस्, तपाईँ छोड्नुहोस् भन्नुभयो भन्नसम्म सकिने हो? त्यो पनि सकिँदैन, त्यो पनि होइन। कतिपय साथीहरूले यी कुराहरू यसरी करेक्सन हुनुपर्छ, यी कुरा ध्यान दिनुपर्छ भन्ने कुरो हो। केही साथीहरूले द्वितीय पदबाट हट्नुपर्छ भन्ने भन्नुभयो, केही साथीहरूले हो, त्यो भन्नुहोस्, ठिक छ। तर बहुमतले सारा चाहिँ सचिवालयको बहुमत, स्थायी समितिको बहुमत, केन्द्रीय कमिटीको बहुमत भनेर जुन प्रचार आइराखेको छ त्यसमा सत्य छैन। यसको अर्थ जटिलता कहाँनिर देखियो त? फेरि अब समस्या तपाईँ कहाँनिर देख्नुहुन्छ? जसरी राजीनामाको माग उठ्यो, प्रधानमन्त्रीले 2 पद छोड्दैन भन्नुभयो, त्यस कारण यो जटिलता आयो भन्ने बुझाइ छ नि त? होइन त, म भन्दैछु, तपाईँकोमा आउँदै थिएँ, तपाईँले अरूतिर बटार्नुभयो। 10, 11, 12, 13सम्म यसरी बैठक भयो। 16 गते अचानक भूकम्प गए जस्तो गरी 16 गतेको बैठकमा चाहिँ एकदम धेरै साथीहरू इमोसनल ढङ्गले बस्नु भएको थियो र केही साथीहरू भनौँ न 8-10 जनै साथीहरू चाहिँ त्यो स्थितिमा मैले चाहिँ बैठक सुरु हुनुभन्दा पहिले अध्यक्षता गरिराख्नु भएको आदरणीय कमल प्रचण्डलाई मैले अनुरोध गरेँ, आज साथीहरू इमोसनल हुनुहुन्छ, जुन एजेन्डा अस्तिदेखि सुरु भएको थियो त्यहाँ बोल्न बाँकीलाई बोल्न दिउँ, एजेन्डा यही स्थायी समितिको बैठकले नै तय गरे हो, जे तय भएको छ एजेन्डा त्यसमा जाउँ, त्यो सिरिजमा जाउँ, जसमा सरकारको समीक्षा, पार्टीको समीक्षा, यी तमाम विषय छन्, त्यसमा जाउँ। अहिले यो हाँगा हालेर अर्कै विषयमा 10 गतेदेखि 13 गतेसम्म जे विषयमा छलफल भइराखेको थियो एजेन्डाभित्र रहेर त्यो एजेन्डा बाहिरको जुन छलफल सुरु भयो यसले स्वस्थ बैठक परिचालन गर्ने विधि हुँदैन, यसरी नजाउँ भनेर बैठक सुरु हुनुभन्दा पहिले मैले विशेष समय लिएर अनुरोध गरेको थिएँ। तर चाहिँ अब बैठक चाहिँ अर्को ढङ्गले गयो। 16 गतेको बैठक भनेको चाहिँ अब त्यहाँ चाहिँ 15-16 जना साथीहरूले बोल्नुभयो त्यो दिन होइन। अब 17 गते चाहिँ पहिलो वक्ता म आफै थिएँ, दोस्रो वक्ता अमृत बोहरा हुनुहुन्थ्यो र त्यसपछि बैठक स्थगित भएको छ। त्यसले गर्दा बैठकमा भएको यति नै हो। अब तपाईँ बाहिर कहाँ के कसो भयो ती सब कुरा भनेको बैठकसँग सरोकार राख्दैन, को कहाँ बस्नुभयो के गर्नुभयो भन्ने कुराको कुनै अर्थ राख्दैन, कुनै माने मतलब राख्दैन। तर प्रचण्ड स्वयंले अब तपाईँले भारतले चाहिँ हटाउन खोज्यो भन्नुभएछ, त्यसो होइन, मैले चाहिँ राजीनामा दिनुहोस् भनेको हुँ भनेर बैठकमा बोल्नुभयो भन्ने कुरा पनि बाहिर आयो नि? होइन, उहाँले भन्नुभयो। अब उहाँले त्यस्तो भन्नुभएको त होइन। अब उहाँले
मार्ग प्रशस्त गर्नु पर्यो भनेर भन्नुभएको हो। भन्नुभएको कुरो के छ भने 14 गतेको अब त्यो मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा अध्यक्ष केपी ओलीले बोल्ने क्रममा पनि अब त्यो 13 गतेको राति आज तक लगायतका पत्रिका त के अरे इन्डियाको मिडियामा होइन अब केपी ओली हटाउने हो, हट्दैछन् र अब प्रधानमन्त्री फल्ना मध्येबाट हुँदैछन् भन्ने ढङ्गले जुन आयो, सम्भवतः त्यसको चाहिँ इमोसनल अभिव्यक्ति त्यो चाहिँ फाउन्डेसनको कार्यक्रममा चाहिँ अध्यक्षले दिनुभयो। त्यहाँ गएको थिइनँ, त्यो थाहा भएन, तर बाहिर मिडियामा त्यसरी आयो। त्यस्तो कारणले गर्दाखेरि चाहिँ 16 गतेको बैठकमा एजेन्डामै जाउँ, समीक्षा हुन्छ, समीक्षा गर्दा जे निष्कर्ष हुन्छ हामी त्यो गरौँला। तर अहिले अहिले इमोसनल विषयमा चाहिँ बाहिरी हाँगा हाल्ने विषयमा जानु हुँदैन। पार्टीको बैठक परिचालन गर्ने भनेको एजेन्डा स्थायी समितिका धेरै साथीहरूको सरसल्लाह अनुसार तय भएको एजेन्डा छ, एजेन्डामै जाउँ, एजेन्डाको निष्कर्षमा पुग्ने बेला जाउँ। यसो हो भने बैठक ठिक ढङ्गले जान्छ। अब कसैले केही कुरा उठायो त्यही विषयमा चाहिँ हाँगा हाल्न थाल्यो भने बैठक अनन्तकालसम्म चाहिँ निर्णय नहुने हुन्छ, अनिर्णयको बन्दी बन्छ। यो तरिकाले बैठक चलाउनु हुँदैन भनेर सुझाव त मैले दिएको हो नि त। त्यतिखेर तपाईँ के देख्नुहुन्छ? सम्भावना चाहिँ एकतातिरै अग्रसर छ अथवा अन्ततः जसरी विषयहरू उठेका छन् ती विषयहरू जटिल छन्, साँगुरा छन्, त्यसकारणले विभाजनकै बाटोतिर नेकपा जान्छ भन्ने आशंकाहरू पनि व्यक्त भएका छन्। तपाईँ आफू चाहिँ के देख्नुहुन्छ? होइन, आचार्यजीलाई विभाजनको रहरै छ कि के हो, मैले त त्यस्तो देख्दैन। किनभने यो चाहिँ पार्टीभित्र बहस हुन्छ, विवाद हुन्छ, चर्काचर्की हुन्छ, आलोचना स्वालोचना हुन्छ। यी तमाम कुराहरू स्वाभाविक हुन्। बैठक भन्नुहुन्छ भने तपाईँ भूमिगत कालमा त 1 महिनासम्म लगातार बैठक चलेको छ। त्यतिखेर सुरक्षा व्यवस्था कति गाह्रो थियो होइन। अब भन्दाखेरि चाहिँ बैठक लम्बिने पनि हुन्छ, छोटिने पनि हुन्छ। त्यसले गर्दा जस्तो सुकै समस्या भए पनि हल गर्नुपर्छ। दुई पार्टी बीचको एकता भएको छ, एकतापछि एकताको प्रक्रिया पूरा भएको छैन। प्रक्रिया पूरा गर्नको निम्ति धेरै कामहरू चाहिँ जुन गर्नुपर्ने थियो पार्टीका सम्बन्धित पङ्क्तिले, जस्तै 7 प्रदेशका इन्चार्ज उहाँहरूले खेल्नुपर्ने भूमिका। अब मूलत मङ्सिर 4 गतेको बैठकको निर्णय अनुसार भनेको चाहिँ अर्का अध्यक्ष प्रचण्ड कमरेडले पार्टीको सहिष्णुता वितरण, कमिटी व्यवस्थापन, महाधिवेशनको तयारी, यी तमाम र एकताका बाँकी प्रक्रिया अगाडि बढाउने जिम्मा पाउनुभएकै हो। केन्द्रीय कमिटीको बैठकले पनि त्यसलाई माघ चाहिँ 15-19 को बैठकले पनि निर्णय गरेर दिएकै हो होइन। ती कुरा अगाडि बढाउनु पर्छ र चाहिँ अब वामदेव कमरेडलाई अब चाहिँ संगठन विभाग प्रमुख मात्रै होइन उपाध्यक्ष पनि बनाउनु पर्छ भन्ने कुरा आयो। त्यो पनि विधानमा संशोधन गरेर त्यो कुरो अगाडि बढाएको छ भनेपछि कुरो के हो भन्दाखेरि चाहिँ हरेकले आफ्नो जिम्मेवारीको पूरा गर्ने हो भने समस्याहरू न्यून हुँदै जान्छ। यहाँ अहिले के भएको छ भने आफ्नो जिम्मेवारी चाहिँ केही पनि गर्न पर्ने, अर्कालाई मात्रै विरोध गर्ने कुरा जुन भइराखेको छ त्यसलाई सबैले करेक्सन गर्नुपर्छ। सबैले, मैले अरूले भएहरूले करेक्सन गर्नुपर्छ। आफ्नो जिम्मेवारी, आफ्नो टाउका माथिको आकाश बोक्नुपर्छ र आफ्नो जिम्मेवारी पूरा गर्न चाहिँ तयार हुनुपर्छ। अनि अर्काको पनि आलोचना गर्ने हक राखिन्छ। आफ्नो जिम्मेवारी चाहिँ केही पनि पूरा नगर्ने, अर्काले केही गरेन भनेर आलोचना गर्न सुहाउँदैन। अहिलेको पार्टी एकता जोगाउने हो र जारी स्थायी कमिटी बैठकले निकास दिने हो, अध्यक्षद्वयको परामर्शले निकास दिने हो भने अब त्यो विकल्प, त्यो बाटो के देख्नुहुन्छ तपाईँ? होइन, अहिले नै एकता हुने कि नहुने भन्ने हो नि। एकता किन गरे? एकता उहाँहरूले सेट गरे हो होइन। दुई अध्यक्षले अन्तिम टुङ्गो गर्नु हो, स्थायी समितिमा हामीले ताली ठोक्या हो होइन। अब त्यसले गर्दा चाहिँ अब एकता कुरो पुरै भएको छैन। जस्तो उदाहरणको निम्ति तपाईँलाई थाहा छ अब माघ 15-19 भएको केन्द्रीय कमिटीको बैठकले बाँकी 15 दिनभित्र चाहिँ सबै एकताका बाँकी कामहरू पूरा गर्ने भनेको छ। जस्तो उदाहरणको निम्ति चाहिँ सल्लाहकार परिषदको अध्यक्ष म छु र त्यसमा माओवादी केन्द्रको तर्फबाट चाहिँ नन्दबहादुर थापा मगर हुनुहुन्छ र अब मैले त्यो 15 दिनभित्रै त्यो बाँकी एकताको प्रक्रिया पूरा गर्ने भन्या हुनाले सबै अब तत्कालीन नेकपा एमाले तर्फको चाहिँ सल्लाहकार परिषदका साथीहरूको नाउँ महासचिवको हातमा त्यसको 10 दिनभित्रै उहाँको हातमा पुर्याइसकेँ। उताबाट अहिलेसम्म पनि आएको छैन। केन्द्रीय विभागहरू अब यति धेरै अनुशासनहीन काम भइरहेका छन् भनेपछि अनुशासन आयोग पूरा भएको छैन, लेखा आयोग पूरा भएको छैन, त्यसपछि गएर चाहिँ निर्वाचन आयोग पूरा भएको छैन, ज्येष्ठ नागरिक मञ्च पूरा भएको छैन। यी तमाम काम छन् भने विभागहरू पनि पूरा भएको छैनन्। त्यसले गर्दा यसको निम्ति चाहिँ बाँकी काम पूरा गर्ने दायित्व कसको त होइन? एकहोरो अब तपाईँले राम्रो काम गर्नु भयो भने तपाईँ हट्नुहोस् चाहिँ भन्ने, आफूले जिम्मा लिएको र आफूले पूरा गर्नु काम चाहिँ पूरा नगर्ने कुरो ठिक होइन। त्यसले गर्दा म अनुरोध गर्न के चाहन्छु भने एकता चाहिँ प्रक्रिया नै पूरा नगरिकन फेरि एकता भङ्ग गर्ने भने एकता किन गरे होइन? हामीले जोड गरे त होइन, उहाँहरूले गर्नुभयो।
एकता किन गरे होइन भने एकता प्रक्रियालाई पूरा गर्नुहोस्, त्यसको निम्ति पूरा गर्नुहोस्। यहाँको महत्त्वपूर्ण समयका निम्ति धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, स्थायी कमिटिका सदस्य र सल्लाहकार परिषदका प्रमुख केशव बडाल। नेपाल राष्ट्र बैंकले आर्थिक पुनरुत्थानको दिशामा केन्द्रित हुने गरी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति ल्याउने तयारी गरेको छ। कोरोना भाइरसको प्रभावका कारण उत्पन्न समस्याले थला परेको अर्थतन्त्र उकास्ने लक्ष्यका साथ ल्याइने मौद्रिक नीति कोरोना संकटले असर पारेका क्षेत्रलाई विशेष प्राथमिकताका आधारमा सहुलियत प्रदान गरी बचाइराख्ने योजनामा केन्द्रित हुने अपेक्षा गरिएको छ। यस सम्बन्धी सामग्रीका साथ साथी सरो रिजाल। नेपाल राष्ट्र बैंकले ल्याउँदै गरेको आगामी आर्थिक वर्ष 77-78 को मौद्रिक नीति आर्थिक पुनरुत्थानको दिशामा केन्द्रित हुने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। उहाँले कोरोना संकटबाट भएको क्षतिलाई न्यूनीकरण गर्ने हिसाबले आगामी मौद्रिक नीति ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको हो। गभर्नर अधिकारीले कोरोना संकटकै बीच आगामी साउनको पहिलो साता आउने मौद्रिक नीतिमा मूल्य बाह्य क्षेत्र तथा वित्तीय स्थायित्व कायम रहने गरी मुलुकको अर्थतन्त्र चलायमान बनाउने गरी विषयहरू समेटिने बताउनुभयो। कोही जेन्युइन भएर नयाँ एन्टरप्रेन्यर आउँछ र मार्केटमा आउन खोज्छ र फाइनान्सियल उसले फाइनेन्सिङ पाएन भने उसको चाहिँ गुनासोलाई एड्रेस गर्ने मेकानिजम समेत बनाउन हामी खोजिरहेछौँ कि उसको प्रस्ताव के हो, ऊ क्यापेबल नभएर हो कि उसको स्किल नपुगेर हो कि उसलाई किन रिजेक्ट गर्छ कुनै ब्याङ्क ब्रान्चले भन्ने एसेसमेन्ट समेत गर्नलाई हामी प्रयास गरिरहेछौँ। त्यो खालको चाहिँ मेकानिजम हामी राष्ट्र बैंकले बनाउन खोजिरहेछौँ जसको असर दीर्घकालमा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अघि पनि माननीय पूर्व प्रधानमन्त्रीले पनि कुरो राख्नु भएको छ, माननीय पूर्वमन्त्रीले पनि राख्नु भएको छ। हाम्रो आन्तरिक राष्ट्रिय अर्थतन्त्रलाई जोड दिने गरी, उत्पादनलाई जोड दिने गरी हाम्रो रिसोर्सहरू परिचालन हुनु पर्यो भन्ने विषय, त्यही डाइरेक्सनमा हामी जाने हौँ। कोरोनाले थला परेको मुलुकको अर्थतन्त्र जतिसक्दो छिटो चलायमान बनाई अघि बढ्न आवश्यक व्यवस्था गरिने जानकारी दिँदै गभर्नर अधिकारीले मौद्रिक नीति तर्जुमा गर्दा विभिन्न क्षेत्रका राय सुझावलाई पर्याप्त ध्यान दिइने समेत बताउनुभयो। मौद्रिक नीति बनाउँदा सरकारको 15औं योजना, वित्तीय क्षेत्र विकास रणनीति, आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम र बजेट, बैंकको तेस्रो रणनीतिक योजनासँग सामञ्जस्यता कायम गरिनेछ। यसबाहेक आगामी मौद्रिक नीतिले सरकारले बजेट मार्फत लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक तथा कर्जा व्यवस्थापन सम्बन्धी नीतिहरू अघि सार्नेछ। यस्तै आन्तरिक उत्पादन तथा रोजगारी प्रवर्धन हुने र उद्यमशीलता विकास हुने क्षेत्रमा वित्तीय स्रोत केन्द्रित गर्न जोड दिइनेछ। मौद्रिक नीतिले मूल्य तथा बाह्य क्षेत्र स्वामित्वमा जोखिम नआउने गरी वित्तीय सहजीकरण गर्ने दिशामा विवेकशील नियमनका उपाय अपनाउनु पर्ने अवस्था रहेको गभर्नर अधिकारीको भनाइ छ। वित्तीय मध्यस्थता लागत कम गर्न वित्तीय सुदृढीकरणका उपायका रूपमा अवलम्बन गरिँदै आएको बैंक मर्जर तथा प्राप्तिलाई थप गति दिनुपर्ने अवस्था रहेको भन्दै गभर्नर अधिकारीले डिजिटाइजेसन मार्फत नगदमा हुने कारोबार न्यूनीकरण गर्नु पनि मौद्रिक नीतिको प्राथमिकता हुने बताउनुभयो। यसैगरी उहाँले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सबै 753 वटा स्थानीय तहका पालिकालाई पुनर्कर्जा दिने तयारी गरेको बताउनुभयो। अहिलेको पुनर्कर्जा चाहिँ निकै नै चेन्ज सहित हामीले ल्याएको छौँ। यसलाई कार्यान्वयन गर्न सकियो भने यसले धेरै ठुलो उत्पादनमा, ग्रासरुटको रोजगारीमा सहयोग पुर्याउनेछ। सँगसँगै डिभिजनको पोलिसी के बनायो होला राष्ट्र बैंकले भन्ने सन्दर्भमा चाहिँ डिभिजन सन्दर्भमा अहिले यो कोभिडको असर स्वरूप विश्वभरको प्र्याक्टिस। उहाँले कोरोनाका कारण समस्यामा परेको अर्थतन्त्रलाई उकास्ने लक्ष्यका साथ सबै पालिकालाई पुनर्कर्जा उपलब्ध गराउने तयारीमा केन्द्रीय बैंक रहेको जानकारी दिनुभयो। स्थानीय तहलाई त्यस्तो प्रकारको कर्जा दिँदा रोजगारको अवसरमा वृद्धि हुने र स्थानीय स्तरमै स्वरोजगार तथा आर्थिक गतिविधि बढ्ने उहाँको विश्वास छ। उहाँले अर्थतन्त्रको आधारका रूपमा स्थानीय तह नै हुनुपर्ने र सोही अनुसारको नीति समेत तयारीमा रहेको बताउनुभयो। गभर्नर अधिकारीले आगामी मौद्रिक नीतिका सन्दर्भमा आफूहरूले नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, सबै बैंक तथा वित्तीय संस्थासँग छलफल गरेको समेत जानकारी दिनुभयो। उहाँले कुनै पनि बैंक तथा वित्तीय संस्थालाई असर पर्ने गरी आफू अघि नबढ्ने र समयको आवश्यकतालाई भने आत्मसात गरिने बताउनुभयो। उहाँले आगामी वर्षको कर्जाको माग बढ्ने बताउँदै त्यसले सरकारले राखेको 7% आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त हुने विश्वास
विश्वास समेत व्यक्त गर्नुभयो। आगामी मौद्रिक नीतिले ऊर्जा क्षेत्रको लगानीलाई पनि प्राथमिकतामा राख्ने सोचमा राष्ट्र बैंक रहेको गभर्नर अधिकारीले बताउनुभयो। यसैगरी कृषि विकास बैंकलाई पनि कृषि कर्जा प्रमुख प्राथमिकताका साथ अघि बढाउने योजनामा आफूहरू लागेको पनि उहाँले जानकारी दिनुभयो। त्यसैगरी साना तथा मझौला उद्योगको विकासका लागि पनि कुनै एउटा बैंकलाई नै जिम्मा दिने सोच समेत बनाइएको गभर्नर अधिकारीको भनाइ छ। सरकारले अवैध रूपमा कोरोना भाइरसको संक्रमणको परीक्षणको शुल्क उठाउने निजी अस्पतालको छानबिन गर्न समिति गठन गरेको छ। समितिलाई 2 दिनभित्र आवश्यक अध्ययन गरी प्रतिवेदन दिन भनिएको छ। उपत्यकाका ग्रान्डी, ह्याम्स र नेपाल मेडिकल कलेजले स्वीकृति नलिएरै कोरोना भाइरस कोभिड-19 को परीक्षण गरेको विषयमा छानबिन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले समिति गठन गरेको हो। यस सम्बन्धी सामग्रीका साथ साथी कल्पना दाहाल। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सरकारी निर्देशिका विपरीत हुने गरी स्वाब संकलन गरी परीक्षणका लागि सरकारी प्रयोगशालामा पठाउने र सेवाग्राहीसँग मनपरी शुल्क लिने गरेको गुनासो आएपछि छानबिन गर्न समिति गठन गरेको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर विकास देवकोटाको नेतृत्वमा छानबिन थालिएको जानकारी दिनुभयो। स्वास्थ्य जनसंख्या मन्त्रालयले विभिन्न निजी क्षेत्रहरूबाट भइरहेको परीक्षणको अवस्थालाई विश्लेषण गरेर थप प्रयोगशाला विस्तार लगायतका विषयमा चाहिँ प्रतिवेदन दिनको लागि गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर विकास देवकोटाले कामहरू अगाडि बढाउनु भएको छ र त्यसकै आधारमा स्वास्थ्य मन्त्रालयले आगामी दिनमा निर्णय गर्छ। त्यसको विश्लेषणका आधारमा आगामी दिनमा मन्त्रालयले निर्णय गर्छ। 3 सदस्य समितिलाई 2 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाका वीर, पाटन र शिक्षण अस्पताललाई शुल्क लिएर कोरोना भाइरस परीक्षण गर्न अनुमति दिएको छ। यस्तै गत आइतबार स्टार अस्पताल र काठमाडौँ मेडिकल कलेजलाई आफै स्वाब संकलन गरी परीक्षण गर्ने अनुमति दिएको थियो। सरकारले अनुमति दिएका यी अस्पतालले 5,500 मात्र शुल्क लिन पाउँछन्। यसैबीच आज नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टाभित्र 34 जना कोरोना भाइरसको संक्रमणलाई जितेर घर फर्किएका छन्। यो सँगै कोरोना भाइरसलाई जितेर घर फर्कनेको संख्या 10,328 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार कुल संक्रमित मध्ये 60.53% निको भएर घर फर्किएका हुन्। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 34 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,328। अहिलेसम्म 60.53% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। यसरी नै आजको जम्मा 116 जना संक्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6,695 हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 17,061 पुगेको छ। देशभरका प्रयोगशालामा आज 4,361 जनाको पीसीआर विधिबाट कोरोना भाइरसको संक्रमण परीक्षण गरिएको हो। यस्तै 6,695 जना कोरोना संक्रमितहरूले आइसोलेसनमा रहेर उपचार गराइरहेको र 24,714 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। सिन्धुपाल्चोकमा निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाको पानी छाडेको सुरुङमा एक इन्जिनियर र अर्का एकजना बेपत्ता भएका छन्। 2 जनाको भने जीवितै उद्धार गरिएको छ। यस सम्बन्धी सामग्रीका साथ साथी गजेन्द्र भण्डारी। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 स्थित सुरुङमा आयोजनाका 1 जना इन्जिनियर र सवारी चालक बेपत्ता भएका हुन्। बेपत्ता भएकाहरूको खोजी जारी राखिएको र 2 जनालाई घाइते अवस्थामा उद्धार गरिएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। पानी छाडेको सुरुङमा प्राविधिक समस्या देखिएपछि निरीक्षण गर्न पुगेका 4 जना बेपत्ता भएका थिए। तीमध्ये 2 जनाको घाइते अवस्थामा उद्धार गरिएको थियो। इन्जिनियर सतीश गोइत र सवारी चालक राधाकृष्ण थापा मगर बेपत्ता भएको मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजन इन्जिनियर कमलराज श्रेष्ठले बताउनुभयो। उहाँले घटनाबारे छानबिनका लागि समिति गठन गरिएको जानकारी दिनुभयो। एउटा समिति गठन गरेको छ, त्यसै अब के निचोड निकाल्छ त्यो आधारमा यो भएको यस्तो कारणले भएको भन्ने कुरो त्यसरी भन्न सकियो। अहिलेलाई चाहिँ सामान्य सिम्पली भन्नुपर्दा दुर्घटना भयो भन्ने कुरो थाहा भयो हैन। 2 जना घाइते हुनुहुन्छ, 2 जना बेपत्तै छ, अहिलेसम्म फेला पार्न सकिएको छैन। प्राविधिक समिति गठन गरेको छ, त्यो समितिले के भएको भन्ने कुरो निचोड निकाल्छ, त्यो आधारमा त्यसपछि मात्रै भन्न सकिने अवस्था रह्यो। पानी खोल्न इन्जिनियर सहितको टोली मुहान पुगेको थियो। पानी खोलेपछि 17 नम्बर गेटले थाम्न नसक्दा उनीहरूलाई पानीले बगाएको
भएको जनाइएको छ। घाइते 2 जनालाई मेलम्ची अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। अहिले अस्थायी संरचनाबाट पानी पठाउन परीक्षण भइरहेको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। हाल मेलम्ची आयोजनाको सुरुङमा पानी राखेर परीक्षणको काम भइरहेको छ। हवस् त यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यहीँ सकिन्छ। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबारे तपाईँका कुनै प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना घटना र विचार 2019@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट साथीहरू सरोज रिजाल, कल्पना दाहाल र गजेन्द्र भण्डारीसँगै सूरज आचार्य पनि बिदा माग्छु। नमस्कार।